सर्वदलीय बैठकमा राष्ट्रपतिको बोली ओलीकै पक्षमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार पूर्व प्रधानमन्त्री सहितको सर्वदलीय बैठक बोलाइन्। बैठकमा उपस्थित हुन राष्ट्रपतिको निम्तो पाए पनि तीनजना पूर्व प्रधानमन्त्रीहरूले बहिष्कार गरे। ती तीन प्रधानमन्त्रीहरू थिए झरनाथ खनाल, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई। राजनीतिक निकासका लागि भन्दा पनि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीको राजनीति सहज बनाइदिनेका लागि मात्र बैठक बोलाइएको बुझेका यी तीन पूर्व प्रधानमन्त्री शीतल निवासमा अनुपस्थित भए। उनीहरूले जे सोचेका थिए आखिर त्यही भयो। राष्ट्रपति भण्डारीको दाहिनेतिर बसेका प्रधानमन्त्री ओलीले समस्या सुल्झाउने भन्दा पनि बल्झ्याउने भाषा बोले हिजोको बैठकमा। पुनस्थापनापछि पनि प्रतिनिधि सभा चल्न नसकेकाले निर्वाचनमा जानुपर्छ ओलीको भनाइरहेको थियो। प्रतिनिधि सभा विघटन गर्ने प्रावधान छ, सल्लाह गरौँ ओलीले भने। बैठकमा उपस्थित अधिकांशका लागि ओलीको यो मन्तव्य चिड्याउने खालको थियो। यसैले ओलीको बोली सकिना साथ केही नेताहरूले तुरन्त आपत्ति जनाए। रामचन्द्र पौडेल, नारायणकाजी श्रेष्ठ, चित्रबहादुर केसी लगायतका नेताहरूले राजनीतिक समस्याको निकास शीतल निवासबाट होइन संसदबाट खोज्नुपर्ने जिकिर गरे। नेताहरूको आपत्तिपछि राष्ट्रपति भण्डारीको प्रतिक्रिया कस्तो आउला, धेरै नेताहरू त्यसको पर्खाइमा थिए। तर राष्ट्रपतिले बोलिन् तर उनले जे बोलिन् त्यो अझै झस्काउने खालको मात्र थिएन, ओलीको बोलीमा सही छाप हान्ने जस्तो थियो। राष्ट्रपति भन्दै थिइन् चुनावमा जाने कुरा लोकतान्त्रिक हो, यसलाई नकारात्मक रूपमा लिनु भएन। दलहरू बीचको हार्दिकता र सद्भावका लागि आफूले चियापान राखेको बताए कि राष्ट्रपतिले प्रधानमन्त्रीको भनाइलाई समर्थन गरेपछि उक्त बैठक न हार्दिक रह्यो न सद्भावमय नै। संसदको अवधि नसकिँदै राष्ट्रपतिले चुनावको पक्षधरता लिनुहुन्छ कि हुँदैन, पहिलो प्रश्न महामहिम राष्ट्रपतिलाई। संसदबाट हल खोज्नुपर्ने विषयलाई शीतल निवास निम्त्याउँदा राष्ट्रपतिले पहल कदमी गर्नुको कारण के हो, अर्को प्रश्न पनि राष्ट्रपतिलाई नै। दोस्रो पटक पनि प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने प्रधानमन्त्रीको इच्छा पूरा गरिदिनका लागि नै राष्ट्रपतिले यो बैठक बोलाएको हो, यो तेस्रो प्रश्न पनि उनी राष्ट्रपतिलाई नै। मन्त्री परिषदले 5 पुसमा प्रतिनिधि सभा विघटनका लागि गरेको सिफारिसलाई राष्ट्रपति भण्डारीले लगतै सदर गरिदिएकी थिइन्। प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक हर गर्दै बदर गरिदिएपछि प्रधानमन्त्री ओली मात्र होइन राष्ट्रपतिले नै राजीनामा दिनुपर्ने थियो। तर नेपाली राजनीतिमा पछिल्लो समय नैतिकता विलुप्त भइसकेको छ। राष्ट्रपति संवैधानिक अभिभावक हो, तर किन उनको भूमिका प्रधानमन्त्री ओलीको रबर स्ट्याम्पको तहभन्दा माथि उक्लिन सकेको छैन? प्रधानमन्त्री ओलीका गैर राजनीतिक र गैर संवैधानिक कदममा पटक पटक लाछाप लगाइदिने गरेको भन्दै आलोचित छिन् राष्ट्रपति भण्डारी। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई असंवैधानिक भनेर उल्टाइदिएको सबै स्मृतिमा ताजै छ। यस्तो स्थितिमा फेरि संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको चाहनामा सही छाप हान्न राष्ट्रपति भण्डारीले देखाएको लालसाको पछाडि केही रहस्य लुकेको हुनुपर्छ। प्रधानमन्त्रीले जस्तै नयाँ जनादेशको सिटी फुक्न राष्ट्रपतिले किन हात उचालिरहेकी छिन्? प्रश्न त उठ्छ महामहिमज्यू, जवाफ पाइँदैन, यो बेग्लै कुरा हो।